सके पश्चात उहाँहरूले के भन्दा नि सोसल डिस्टेन्स मेन्टेन गरेर काम गरौँ भन्ने हिसाबले हामीले अहिले कामहरू सुरु गरिरहेका छौँ। अधिकांश कामहरू चाहिँ सुरु भइरहेको छ, केही केही ठ्याप्पै रोकिएको छ जुन ठेक्कामा गएका कामहरू छन्, त्यसले चाहिँ हामीलाई अलिकति समस्या पर्न सक्छ। जस्तै यो महामारीको बिचमा हामीले सडक निर्माणको कामलाई तीव्रता दिएका छौँ, सडकमा ढुङ्गा छाप्ने कामलाई तीव्रता दिएका छौँ, यस्तै अरू के क्रियाकलापहरू तान्सेन नगरपालिकाले अगाडि बढिरहेको छ। जस्तै हाम्रो ठुलो योजनाहरू अधिकांश सडक नै थिए होइन, सडकमा चाहिँ हाम्रो यो वडा नम्बर 9 को भालेवासदेखि लिएर पिपल डाँडा हुँदै तल जाने बाटो त्यसलाई हामी रोकेनौँ, त्यो सुरुवात भइरहेको छ। अब यो शीतलपाटीदेखि लिएर एनआइसी एसिया ब्याङ्कसँग जाने काम, यो ढुङ्गा छाप्ने काम सुरुमा अवरुद्ध भयो, पछि हामी अब गृह मन्त्रालयसँग पनि समन्वय गरेर काभ्रेबाट चाहिँ उनीहरू लेबर थिए त्यहाँबाट ल्याएर हामी सुरुवात गरेका छौँ। र अर्को चाहिँ हाम्रो 1 नम्बर वडाबाट चाहिँ 12 नम्बरको चण्डी भान्ज्याङमा निस्किने 2 बाटो छ, भोलि चाहिँ अब पर्यटकीय हिसाबले उता बस्ती विकास हुनुपर्छ, पर्यटन होटलहरू खुल्नुपर्छ, 2 प्यारल बाटो बनाएको छौँ, त्यो रोकिएको छैन। अर्को भनेको चाहिँ टान्सेनेडी तमघासको बाटो जुन छ, हामीले सुनियोजित ढङ्गले यो अहिले जुन बेलामा केही दिन ब्लक नहुनुभन्दा अगाडि चलाएको थियो, हामी साह्रै डिस्टर्ब भयो होइन, गाडीवालाहरूको साह्रै प्रेसर भयो। अब यो लकडाउन भएको बेला गाडी चल्दैन, यो बेला फास्ट हुन्छ, कस्ट पनि कम हुन्छ भन्ने हिसाबले सुरुवात गरेका छौँ। त्यो लगभग अब रफ काम सिद्धिसकेको छ, अब नाली खन्ने काम चाहिँ सुरुवात हुने अवस्थामा रहेको छ। यसरी के छ भने अलि चाहिँ यो असर पर्ने खालका ठुल्ठुला योजनाहरू हामी सुरु गरेका छौँ, कतिपय सानसाना योजनाहरू पनि अब हामी सुरुवात गर्दैछौँ। श्रममा बेस भएका लोकल लेबरहरू उपलब्ध भएकाहरू त्यो चाहिँ अहिले चाहिँ हामीलाई त्यस्तो चाहिँ खासै डिस्टर्बेन्स चाहिँ भएको भयो, यसलाई हामी मेकअप गरिरहेछौँ। जस्तो हाम्रो तानसेन नगरपालिकाको आँगनकै रूपमा रहेको यत्रो टुडी खेल छ, श्रीनगरलाई व्यवस्थित बनाउने कुरा छ, फोहोरलाई व्यवस्थित गराउने कुरामा चाहिँ तानसेन नगरपालिका अबको दिनमा चाहिँ कसरी अहिले अगाडि बढिरहेको छ? यो के भन्दैछ, कतिपय काम चाहिँ एउटा अलिकति मसिनो प्राविधिक काम चाहिँ हामीले हाम्रो बसमा नहुँदैछ। तानसेन नगरपालिकाको मैले अहिले तपाईँलाई भन्दै थिएँ, यो टुडीखेलको 2 टेन्डर निकाल्यौँ हामीले, अहिले पनि टेन्डरमा छ, परिसकेका छ, पुनः बोलपत्र आह्वान भएको छ, तर चाहिँ मान्छे ठेकामा आएन। हामीले के छ भने 1 करोडभन्दा बेसी उपभोक्ताले गर्न नपाइने, यसको योजना चाहिँ लगभग चाहिँ कम्प्लिट हुँदाखेरि 5 करोड लाग्छ, त्यो 5 करोड भनेको फुटबल ग्राउन्ड बाहेक। अब हामी के सोचेका छौँ भने योपालि बोलपत्र गर्दाखेरि आएन भने त्यहाँ टुक्राएर जस्तै बार एउटा उपभोक्ता समिति अर्कोलाई एउटा उपभोक्ता समितिलाई दिएर चाहिँ हामी गर्नुपर्छ भन्ने चाहिँ यसको चाहिँ मास्टर प्लान पनि बनिसकेको छ। कति वर्षभित्रमा यसको हाम्रो चाहिँ 3 वर्षको, अब गरेन भने यो सेड्युल बिग्रिन्छ, त्यस कारणले हामीले चाहिँ यसलाई अब चाहिँ योपालि ठेक्का परेन भने हामी मन्त्रालय सम्बन्धित ठाउँमा जानकारी गराएर यसलाई ब्रेक पार्ट पार्ट गराएर हामीले यसलाई चाहिँ गर्ने अवस्थामा पुगेका छौँ। यस्तै गरी अर्को के भएको छ भने एउटा चाहिँ हाम्रो यो फास्ट ट्र्याकको रूपमा महत्त्वाकाङ्क्षी योजना थियो एउटा पोसल, त्यो पनि डिस्टर्ब भयो। हाम्रो बगा गुम्बादेखि लिएर कालीगण्डकी कोरिडोरसम्म जाने टेन्डर भयो, एग्रिमेन्ट भयो, मान्छे आइदिएन, जरिमाना तिर्न तयार भइदियो होइन। अब यो कालो पत्रे काम चाहिँ हामी गर्न सक्दैनौँ होइन, अहिले पनि त्यो बाटोमा फेरि मुद्दा परेको छ। फोहोर चाहिँ जरिमाना तिरेर उम्क्यो, अहिले फेरि टेन्डर गऱ्यो, टेन्डर सहमति हुनुभन्दा अगाडि अख्तियार मुद्दा परेको छ होइन, काम सुरु हुनु कहाँ छ कहाँ। यो हाम्रो तानसेनमा एउटा त्यो प्रवृत्ति पनि परेको छ, मैले के नोटिस गरेको छु, अलिकति मेगा प्रोजेक्ट टाइपमा ठेकदारहरूको स्वार्थ बात छ कि कसको बात छ मलाई थाहा छैन होइन, सुरु भइसकेपछि भ्रष्टाचार गरेर दिनु मैले अन्यथा मान्दिनँ, तर सुरु हुनुभन्दा अगाडि नै डिस्टर्ब हुने खालको प्रवृत्ति हाम्रो केही केही योजनाहरूमा देखिएको छ। अहिले ठ्याक्कै तानसेनमा चाहिँ कतिवटा योजनाहरू सञ्चालनमा थिए र त्यसमध्ये कतिवटा चाहिँ यो अख्तियारको कुरा गरिरहनु भयो यहाँले, कतिवटा जस्तै हामीलाई अब मैले अब सबै योजनाको नाम त मलाई कण्ठ छैन, हाम्रो 18 मुद्दा परेको थियो, जसमध्ये 12 हामीले सफाइ दिइसकेका छ। के देखेँ मुद्दाको ट्रेन्ड हेर्दाखेरि के त्यो बेतरुखको मुद्दा पनि हुन्छ होइन, अब 12 तत्कालै केही काम छैन भने सफाइ पाउनु भनेको, तर अहिले थपिएको मुद्दाहरू पनि केही केही छ। यहाँ एउटा डिस्टर्ब गर्ने खालको कतिपय के छ भन्दाखेरि मान्छेलाई टर्चर गरेर मजा लिने खालको प्रवृत्ति पनि बढ्या हो कि होइन, जस्तै अब मुद्दै दिए पनि फलना योजना सम्पन्न भयो, यो योजनामा यसरी भ्रष्टाचार भयो भनेर दियो भने राम्रो हुँदो रहेछ होइन। कतिपय मुद्दा के छ भन्दाखेरि अब कति लागत त्यो पनि थाहा छैन होइन, कहाँदेखि कहाँसम्म त्यो पनि थाहा छैन, तर मुद्दा पऱ्यो त्यस्ता मुद्दालाई एउटै पेसीबाट चाहिँ भटाएर भने अब यो सामान्यतया मान्छेको धारणा के हुन्छ, अख्तियारको मुद्दा लामो हुन्छ, तर यति चाँडै हाम्रो चाहिँ 18 मुद्दामध्ये 12 काम लाग्ने भने उ गर्नु भनेको बेतुकको मुद्दा, यो किसिमको स्थिति पनि छ। ठ्याक्कै बाधक चाहिँ को रहेछ सर यो विकास निर्माणको?
अब व्यक्ति भन्दा पनि प्रवृत्ति बाधक हो हेर्नुहोस् होइन. अब यो प्रवृत्ति भन्ने कुरा यस्तो रहेछ, प्रवृत्तिलाई चाहिँ स्पेसिफिक भन्न सकिँदैन होइन. मैले ए भन्ने मान्छेलाई भन्नु कि बी भन्ने मान्छे, बेनामी जागरुक नागरिक को हो त जागरुक नागरिक, तपाईँ पनि जागरुक नागरिक, म पनि जागरुक नागरिक, उहाँ पनि जागरुक नागरिक, यो किसिमको स्थिति छ. तथापि के छ भने यसले एउटा काम चाहिँ गरे हुन्छ फेरि है, साइकोलोजिकल्ली के हुन्छ भने त्यो फिल्डमा काम गर्ने मान्छेलाई कुनै पनि बेलामा अख्तियारमा जान सक्छ, हामी सचेत हुनुपर्छ है भन्ने म्यासेज दिएको हदसम्म ठिकै हो. तर कामको चाहिँ डिले हुने सवालमा यसले चाहिँ अलिकति भनेपछि मेयर साहब आफै पनि सन्तुष्ट हुन्न हुनुहुन्न कि तानसेनमा सोचे अनुसार विकास भएको छ भन्ने कुरा. अनि विकासमा सन्तुष्ट हुने भने त मान्छे पछाडि पर्छ, विकास भनेको सन्तुष्ट हुने चिजै होइन. मान्छे चन्द्रमा पुग्यो त्यस पनि सन्तुष्ट भएन होइन. अब हाम्रो हिजो बाटो थिएन, हामीले अहिलेसम्म 400 किलोमिटर बाटो बनायो त्यसमा सन्तुष्ट हुनु त भएन, हिले बाटो खोज त होइन. अब पिच बनाउनु पर्यो, पिच बनाइसकेपछि सन्तुष्ट नहोला अब कतिपय अरू यातायातका साथ. विकास भनेको अविरल चल्ने कुरा हो, अनि यो त स्प्रिङ जस्तो हो कि, यसो गए अन्तिमै हुँदैन होइन. त्यस कारणले म साँच्चै भने सन्तुष्ट छैन, यहाँ धेरै गर्नुपर्ने छ, धेरै गर्ने इच्छा शक्ति हामीमा छ होइन. त्यो इच्छा शक्तिलाई चाहिँ हामी प्रयोग गरेर गर्न सक्छौँ, त्यही हो. जस्तो पञ्चायत कालमा पनि हाम्रो बिनु नेपाली मेयर साहब हुनुहुन्थ्यो, त्यति बेला उहाँले शिक्षा स्वास्थ्य पर्यटनको कुरा अगाडि बढाउनु भयो. त्यस पछाडि धीरेन्द्र प्रसाद श्रेष्ठले पनि आफ्नो शैक्षिक क्षेत्रमा चाहिँ निकै उचाइ चाहिँ कायम गर्नुभएको थियो. त्यस पछाडि यहाँकै नेतृत्वमा तानसेन नगरपालिका अगाडि बढेको थियो र त्यो बेलामा निकै राम्रा अवसरहरू सिर्जना भएका थिए भनिएको छ. अहिले पछिल्लो समय हामीले लोकतन्त्र गणतन्त्रको कुरा गरिरहँदाखेरिमा यहाँले गर्न नसकेको कुरा चाहिँ के रहेछ? अब यो गर्न नसकेको कुरा के भन्ने कुरा हुन्छ नि, नसकेको कुरा जहिले पनि धेरै हुन्छ. कतिपय के भन्छ भने आत्मा एउटा चाहिँ तुष्टिमा बाँच्नेहरूले सबै सकेँ भन्छ, नसकेको कुरा धेरै नै हुन्छ. हाम्रो के छ, नेपालमा रिसोर्सको कमी छ, म्यान पावरको कमी छ, नसकेको कुरा. तथापि के छ, यति हुँदाहुँदै पनि धेरै काम हामीले गरेका छौँ. जस्तै अघि मैले भने सकेको भने अब 400 किलोमिटर बाटो त्यो नट ए जोक, हाम्रो जस्तो थोरै अब यो स्रोत साझो भएको ठाउँमा हामी त्यो गरिरहेका छौँ होइन. र अर्को कुरा के गरेका छौँ भनेदेखि, हामीले अहिले चाहिँ टुरिज्म र एजुकेसनमा चाहिँ अहिलेसम्म भएकोमा, जस्तै यहाँले लिनुभयो मेरो आदरणीय गुरु धीरेन्द्र सरको नाम लिनुभयो, त्यसपछि बिन्दु नेपाली मेरै छिमेकी हुनुहुन्छ उहाँको नाम लिनुभयो, उहाँहरूलाई म के सम्मान गर्छु, यहाँको बाटो उहाँले पहिलाउनु भयो ठ्याक्कै यही बाटो भनेर. तर उहाँहरूले गर्दा गर्दै पनि त्यसलाई गियर अप गर्न सक्नु भएको छ, त्यो कुरालाई हामी गियर अप गरिरहेछौँ. यहाँ पनि दुईपटक मेरर भइसक्नु भएको छ. अब यहाँ चाहिँ यहाँको नेतृत्वमा यहाँबाट बाहिरिँदै गर्दा तानसेन नगरपालिकाले के पाउँछ भन्ने कुरा चाहिँ आशा गरेर बस्न सकिने स्थिति छ अहिलेसम्म. मैले यहाँलाई भन्नुपर्दाखेरि हिजोको तानसेनभन्दा अहिले तानसेन चाहिँ बृहत् भएको छ. मैले सुरुमा भन्ने गरेको थिएँ हाम्रो कार्यपत्र उसमा चाहिँ वार्षिक योजना पनि भावनात्मक रूपमा जोड्ने पहिलो कुरा थियो. त्यो भनेको भावनात्मक भने पनि जसरी भौतिक रूपले यातायातको सहज पाउँछ भयो भने भयो. अहिले तानसेन नगरपालिकाबाट यहाँबाट मोटरसाइकल स्टार्ट गरेर हरेक वडा कार्यालयमा तपाईँ गाडीमा पुग्न सक्नुहुन्छ होइन, हरेक वडा कार्यालयमा बसमा जान सक्नुहुन्छ. यो हाम्रो एउटा पहिलो सफलताको कुरा हो. अर्को कुरा हामीले चाहिँ के गरेका छौँ भनेदेखि, तानसेन नगरपालिकाकै नेतृत्वमा हामीले चाहिँ खानेपानीका कुराहरू चाहिँ जुन छ त्यो गरेका छौँ. हामीले अहिले चाहिँ तानसेन नगरपालिकाको एक्ज्याक्ट स्थिति के छ त्यसको निमित्त अहिले व्यवस्थित प्रोफाइल बनाएका छौँ. हामी अहिले पनि तपाईँलाई भन्न सक्छौँ कि कुन चाहिँ घरमा कतिवटा टोयलेट छ, कस्तो किसिमको टोयलेट छ, कतिवटा रङ समेत हामी डिजिटाइज गरेका छौँ होइन. त्यसको आधारमा हामीले चाहिँ योजनाहरू बनाइरहेछौँ. अर्को कुरा के छ भन्दाखेरि, अहिले वैज्ञानिक पद्धतिअनुसार हामीले चाहिँ एउटा इन्टिग्रेटेड एउटा चाहिँ मास्टर प्लान चाहिँ बनाइरहेछौँ. अहिलेसम्म हामी त्यही मास्टर प्लानको छायामा चाहिँ अगाडि बढिरहेको सन्दर्भ छ. र त्यति मात्र होइन, हामीले के छ भन्दाखेरि लामो समयदेखि बस स्टपको चर्चा धेरैले गर्थ्यो तर बन्न सकिरहेको थिएन. ल्यान्ड एक्वायर भइसकेको छ, सम्भवतः यो चाहिँ हाम्रो लकडाउन नभएको बस पार्कको चाहिँ फाँडिएर चाहिँ अब तयार भइसक्थ्यो होला होइन. अब चाहिँ डबलीको कुरा गरौँ, टुरिज्मको कुरा गर्ने हामीले कल्चरल सो गर्ने ठाउँ थिएन, त्यसपछि इन्टरनेसनल चाहिँ सेमिनार हलको कुरा गरौँ, पोहोर साल चाहिँ भएन, यो पालि पनि टेन्डर पऱ्यो, त्यसमा पनि मुद्दा परेको छ होइन. अब बन्छ बन्दैन मलाई थाहा छैन. अब यो हाम्रो अख्तियार दुरुपयोगले ग्रिन सिग्नल दियो भने अगाडि जान्छ, न यो पालि पनि पुगिन्छ. त्यसै कारण के छ भन्दाखेरि, हामीले के काम हाम्रो स्रोत यति छ यति मात्रै गर्न सकिन्छ भन्ने कुरा हामी चुप लाएर बसिरहेनौँ. जस्तै हामीले बिग बुद्धका कुराहरू गरेका छौँ, अहिले यदि त्यहाँ लकडाउन नभएको हामी टेन्डर गरिसक्थ्यौँ, त्यसको लागि लगभग चाहिँ हाम्रो अब 35-40 करोड लाग्छ. हाम्रो स्रोत हेर्ने त्यो सम्भव, तर हामी स्रोत जुटाउँछौँ भनेर हामी लागिरहेका छौँ.
त्यति मात्र होइन, नेपालमा पहिलो दोस्रो नगरपालिका हामीले पब्लिक प्राइभेट पार्टनरसिपको ऐन बनायौँ र अहिले त्यसको 45 प्रोजेक्टहरू फाइन्ड आउट गरेका छौँ। त्यसमध्ये चाहिँ हामीले अब 12 प्रोजेक्ट दिएर 7 प्रोजेक्टमा चाहिँ अब हाम्रो आशय पत्र परिसकेको छ, सेकेन्ड लाइनमा गइसकेको छ र मलाई लाग्छ हामीले 3-4 प्रोजेक्ट चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपबाट दिन्छौँ होला। जस्तै रानी महलको कुरा छ, श्रीनगरको कुरा छ, होइन, यो भनेको मेगा प्रोजेक्ट हो। हामी त्यसलाई व्यवसाय गर्ने संस्था होइन सरकार भनेको, हामीले व्यवसाय गर्ने आधार तयार गरिदिन, जनमुखी व्यवसाय गर भनेर दिने हो। त्यो कुरामा चाहिँ हामी लागिरहेका छौँ र त्यो हाम्रो कार्यकालमै हुन्छ, स्टार्ट हुन्छ, मलाई त्यस्तो लागेको छ। यसरी हामीले के छ भन्दाखेरि, हामीले अहिलेको ऐन कानुनले दिएका कुराहरूलाई अप्टिमम हाम्रो विकासमा एउटा प्रयोग गर्ने हिसाबले अगाडि गइरहेछौँ। यहाँलाई एउटा जानकारी गरौँ, अब यो हाम्रो तानसेन सुनौली पोखरा राजमार्गको तानसेन खण्डक छ नि, हामीले बर्तुङदेखि यता अहिले फरक गर्दै थियौँ, लकडाउनले रोकियो। अब हामीले कतिपय खर्च नहुने बजेटलाई बर्तुङदेखि चाहिँ उता हामी फरक गर्दै जाने गौडे पुलसम्म, आज मात्रै मैले डिई साहबलाई बोलाएको छु, एकछिनपछि हामी हेर्न जान्छौँ। हामीले के छ भन्दाखेरि भिजिबल्ली होइन, भिजिबल्ली चेन्ज आउने खालको, यदि यसलाई ठिक ढङ्गले चाहिँ प्रयोग गरियो भने विकासको चाहिँ बाटो खुलेको हुनेछ। विकासको बाटो मात्रै होइन, तान्सेनको एउटा अपगुण के थियो भने बाहिरका लगानीकर्ताहरू आउन तर्सिने होइन, ठुला व्यापारीहरूले पनि यो एउटा चाहिँ अवसर भएको ठाउँ हो, यहाँ उर्वर भूमि हो भन्ने कुराको चाहिँ मान्यता हामी स्थापित गर्छौँ। यो भयो भने पर्यटकीय उद्योगहरू यहाँ फस्टाउन सक्छ होइन। अर्को शिक्षाको चाहिँ अब तपाईँ हामी जेसुकै नचाहे पनि उद्योगको रूपमा विकास भएको छ, त्यो आउन सक्छ। अहिले के छ भन्दाखेरि शिक्षा भन्ने यो गोठ बनाएर पढाउने खालको प्रवृत्ति अन्त्य गर्नुपर्छ नि। अब म प्रष्ट भने संविधानमा के छ, म नजाउँ, जे स्थितिलाई बढाएर गर, जबसम्म चलाउन पाउने कानुन उहरू छ चलाऊ भन्ने कुरामा चाहिँ हामी छौँ। र अर्को चाहिँ हामी के गर्दैछौँ भने, अब यहाँलाई जानकारी, अब भोलि अब त्यो अब व्यवहारमा लागू गर्न सक्छौँ सक्दैनौँ मलाई थाहा छैन, नर्सिङ स्कुलसँग बिएससी नर्सिङको लागि तानसेन र नगरपालिका र तानसेन नर्सिङ स्कुल मिलेर चलाउँ भनेर मैले प्रस्ताव राखेको थिएँ। कार्यपत्र बन्दैछ, हामी यो अलिकति खुकुलो हुँदै हामी तानसेनमा काठमाडौँ जाँदैछौँ होइन, त्यो हामी ल्याउनुपर्छ भन्ने पक्षमा छौँ। यसरी के छ भन्दाखेरि, हामीले गर्नुपर्ने धेरै कामहरू गरेको हुँदाखेरि कहिले काहीँ के धेरै हुँदा हुँदै थोरै देखिन्छ। यहाँहरूले कोरुवार ढाकाको लागि पछिल्लो समय निकै राम्रा कदमहरू चाल्नु भएको छ, यो ढाकाको संरक्षण सम्वर्धन र प्रवर्धनको लागि के क्रियाकलापहरू अहिले तानसेन नगरपालिका? यसो छ, अब ढाकाको कुरा के हो भने, हामीले सम्वर्धन मात्र होइन, अब राष्ट्रिय ब्रान्डको रूपमा स्थापित भइसकेको छ, यहाँलाई म यति विश्वास दिलाउन चाहन्छु, इन्टरनेसनली त्यो जाँदैछ होइन। यसमा हामीले अब हाम्रो अहिलेको ड्रिम के हो भनेदेखि, हिजो जस्तै महिलाहरू बेरोजगार भएर बस्नुभन्दा पनि एउटा बेरोजगार महिलाहरू अर्को घरमा खालि बस्नुभन्दा प्रत्येक घरमा एउटा तान हुनु पऱ्यो, पालपालीहरूको ब्रान्ड हो यो भन्ने हुनु पऱ्यो होइन। अन्त जाँदाखेरि पनि यो ढाका लिँदाखेरि जहाँसुकै बनाएको पालपाली ढाका भन्ने चिनिनु पऱ्यो भन्ने हिसाबले हामी लागिरहेको छौँ। यसमा दुई कोणबाट हामी गइरहेछौँ, एउटा यो युएनडिपीको सहयोगमा युवा स्वरोजगार अन्तर्गत हामीले यो ट्रेनिङ चलाइराखेका छौँ होइन, त्यसमा युएनडिपीले हामीलाई सघाइराखेको छ। र अर्को के छ भन्दाखेरि, प्रदेश सरकार सँगको सहकार्यमा प्रदेश सरकार र सिपबाट चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ ब्रान्डिङ गर्ने, इन्टरनेसनल्ली लैजाने, मार्केटिङ गर्ने काममा चाहिँ हामी लागिरहेका छौँ। यसको लागि चाहिँ अहिले हाम्रो प्र्याक्टिसमा के देख्यौँ भने, मैले अघि बार बार भने कतिपय कुरा सबै सरकारले गर्छन्, हामीले स्वतन्त्र ढाका उद्यमीहरूको संस्था बनाएर तिनीहरूमा ओनरसिपको फिल हुन्छ भन्ने हिसाबले अगाडि बढाइरहेका छौँ। किनभने यो नगरपालिकाको हाम्रो कार्यकाल सिद्धिँदाखेरि नगरपालिकामा जोसुकै व्यक्ति आएर नगरपालिकामा नेगेटिभ एटिट्युड भएको व्यक्ति आए पनि हाम्रो ढाका उद्योग ढल्नु हुन्न भन्ने हाम्रो मान्यता एक। त्यस्तै गरी करुवामा पनि के छ भने, यहाँ जोसुकै व्यक्ति आए पनि करुवा भन्ने के काम र प्लास्टिकको भाँडा बेच्ने भन्ने खालको मनसाएको मान्छे आएको भए आए पनि करुवा पनि चल्नुपर्छ भन्ने हिसाबले हामी लगिरहेछौँ। अर्को तेस्रो काम हामीले के गरिरहेछौँ भने, यहाँलाई थाहा छ यो हाम्रो साबिक 12 सेती पोखरीबाट तामाको भाँडाहरू विदेशमा एक्सपोर्ट गर्ने क्युरियो टाइपका चाहिँ हुन्थ्यो, अहिले उहाँहरूको हामी समिति गठन गरेर तयार गरिसकेका छौँ। उहाँहरूलाई हामीले बिना ढिटो लिन दिने, ऋण दिने, अब वर्कसप बनाइदिने, त्यसपछि इन्टरनेसनल मार्केटसँग टाइअप गरिदिने, उहाँहरूलाई उत्पादनमा फर्काउने भन्ने हाम्रो सोच छ होइन। यसरी के छ भन्दाखेरि, उहाँहरूलाई पनि अगाडि लग्यो भने हामी चाहिँ त्यो हेर्दाखेरि सामान्य उद्योग त इन्टरनेसनल्ली हाम्रो आइडेन्टिटी बनाउने कुरा हो, जस्तै करुवाको कुरा, ढाकाको कुरा होइन,
र त्यो तामाको जुन क्युरियो सामानका कुराहरू छन्, यसरी चाहिँ हामीले अहिले पर्यटन, हिजो मैले जुन भने पर्यटन भनेर उहाँहरूले पत्ता लगाउनु, त्यसलाई वास्तवमै यथार्थमा यथार्थ धरातलमा पालपाली परिवेशमा हामी यसलाई चाहिँ रूपान्तरण गरेर लगिराखेका छौँ। पर्यटन भनेको फ्रान्सले गरे जस्तै हामीले गर्न खोजेर हुँदै हुँदैन, होइन, स्विजरल्यान्डले गर्न खोजे जस्तो हुँदै हुन्न। हाम्रो पर्यटनको विशिष्टता हुनुपर्छ, मौलिकता हुनुपर्छ, र हाम्रो भनेको यहीँको माटोसँग यहीँको धरातलमा उभिएको र जनजीवनले स्वीकार्ने खालको हुनुपर्छ, होइन। र पर्यटन भनेको बाहिरबाट पाउरोटी ल्याएर बेचेर जाम बेचेर मात्रै हुँदैन, हाम्रो उत्पादन बेच्नुपर्छ, होइन, हामीले यहीँको कुरालाई सेल गर्ने कुरा हो भन्ने हिसाबले हामीले गर्नुपर्छ भन्ने हाम्रो सोच छ। जस्तै एउटा के छ, सामान्य पर्यटनको कुरा गर्दाखेरि मान्छेको दिमागमा झ्यासै के आउँछ, हिमाल देखाउने, पहाड देखाउने, हेरेर के फाइदा हुन्छ र? हो, त्यो एउटा सम्पत्ति त हो हाम्रो, तर हामीले हिमाल देखाउने, पहाड देखाउने, कोदोको रोटी बेच्ने, फापरको रोटी बेच्ने, त्यही उ गर्ने, हाम्रो करुवा भिडाएर पठाउने भन्ने हुनु पर्यो, संस्कृति हुनु पर्यो। हाम्रो यहाँ चाहिँ जस्तै अब चाहिँ भगवती जात्रा भने धर्मको रूपमा मात्रै त्यसलाई हेर्नु भएन, त्यो त नेपालीहरूको स्वाभिमानको कुरा हो, नेपालीहरूले राष्ट्रिय स्वाधीनता जोगाएको कुरा, यसबाट हेरेर अरूले पनि सिक, स्वाधीनताको लडाइँमा जित्दाखेरि मान्छे कति खुसी हुने रहेछन् देखाउने कुरा हो। त्यसमा के छ भने यसमा के हुनसक्छ भन्ने हिसाबले जस्तै ट्याक्टबाट पनि हामी अगाडि बढिरहेका छौँ। हिजो मात्रै पर्यटनसँग सम्बन्धित सबै स्टेक होल्डरलाई हामी बोलायौँ। यो कोरोना भाइरसको कारणले तपाईँहरूले फेस गर्नु परेको अप्ठ्यारोहरू के हुन्, त्यो अप्ठ्यारोलाई फुकाउनुको निमित्त स्थानीय सरकार मार्फत प्रदेश र सङ्घमा हामीले के गर्नुपर्छ, हामीले के गर्न सक्छौँ, त्यो विषयमा हामी छलफललाई थालिसकेका छौँ। र अर्को कुरा मैले के भने, हरेक समस्याको पछाडि चाहिँ समाधान र अवसर लुकेको हुन्छ, यसलाई देख्ने आँखा हामी विकास गरौँ, मैले त्यही भनेको छु, होइन। होटल लकडाउन हुन्छ के छ र, हाम्रो पर्यटक भनेको सेतो छाला मात्रै त होइन, तपाईँ पनि पर्यटक, म पनि पर्यटक। अब लकडाउनबाट उकुस मुकुस भएको मान्छे खुल्दाखेरि कहाँ जाने भने तान्छन् जाने भन्ने एउटा वातावरण सिर्जना गरौँ, होइन। हामीले त्यो हिसाबले पनि एउटा चाहिँ अहिले थालिराखेका छौँ। अब हिजो पछि अब हामी फेरि इन्टरनल उहाँ आएका सुझावहरूको चाहिँ वर्कआउट गर्छौँ, दुई चार दिनपछि फेरि बस्छौँ। मैले तपाईँलाई आजै के भन्न चाहन्छु भने, सबैले पर्यटन 2 वर्षलाई सिद्धियो भनेको छ, यो सिद्धियो भनेको बेला हामी राइज गर्ने हो। तानसेनले यो सिद्धियो भनेको पर्यटनको चाहिँ अवधि कहिले पनि नसिद्धिनु रहेछ। पर्यटन भनेको यस्तो चिज रहेछ कि जहाँ फोहोर भएको पनि हेर्न जान्छ, सारे सफा भएको पनि हेर्न जान्छ, विकास भएको पनि हेर्न जान्छ, जङ्गली टाइपको पनि हेर्न जान्छ, जान्छ कि जान्न। त्यस कारण हाम्रो देखाउने कुरा के छ, फाइन्ड आउट गरौँ, होइन। अहिले मेन टार्गेट भनेको डोमेस्टिक टुरिस्टहरूलाई गर्नुपर्छ भन्ने कुरा, तपाईँ हामी त आत्या छौँ, होइन, घर कोठाभित्र बसेर अब यो खुलोस् त मात्रै म एक ठाउँ घुम्न जान्छु भनेर सपना बुनेका कच्छन् कच्छन्, त्यही सपनालाई व्यापारमा रूपान्तरण गर्ने हो यो सन्दर्भमा। जस्तो हाम्रो श्रीनगरलाई व्यवस्थित गराउने